हामीले धम्की दिने हैन तपाई काम गर्नुस् सही ढंगले काम गर्नुस् गरिबका छोरा विदेशमा बेचेर हैन गरिबका छोरालाई विदेशमा पठाएर राम्रोसँग काम गर्ने वातावरणको सृजना गर्नुस् तपाईले डराउनु पर्दैन यदि तपाई सही मान्छे हो भने गलत गर्ने मान्छे पो डराउँछ त तेजु लिम्बुको भन्ने कुरा त मेरो डिक्सनरीमा त थिएन त उहाँ आफै मसँग साढे जसरी जुझ्न आउनुभयो मलाई अझ चुडेलले समेत भन्नुभयो क्या चुडेलले केटी भन्ने वर्ड पनि प्रयोग गर्नुभएको छ उहाँ बहिनीलाई छिसिक्क केही भयो भने करोडौं करोड नेपालीको तर्फबाट यहाँ आन्दोलन सुरु हुन्छ तेजु छोएर हेर्नु अथवा अब फेरि कल गर्ने हिम्मत नगर्नु हामी सब छौं हामीले ओहो यो दुःख छ गाह्रो छ सम्भावना छैन यो इम्पोसिबल छ भनेर चुपचाप बसेको भए आज सायद त्यो चेलीको त्यहाँ प्राण गइसकेको हुन्थ्यो हामी आशावादी भयौँ हामी एक्सनमा उत्र्यौँ हामीले हाम्रो ज्यानको पर्वाह गरेनौँ रातभरि हामीलाई अन्नोन नम्बरबाट धम्की आयो होइन गुन्डाहरू परिचालन गरेर यही मार्ने किसिमका त्यस्ता त्यस्ता थ्रेटहरू आए तर हामीले कसैको त्यो डर धम्की खुसराती हुन्छ नि त्यस्ता भाषाहरूको पर्वाह नगरी अगाडि लाग्यौँ तसर्थ यस्तै भ्रष्टाचारीहरू गाउँ गाउँमा चलाउँछन् कि आज तपाईँको एउटा प्रधानमन्त्री एउटा राष्ट्रपति मात्र भ्रष्ट होइन प्रत्येक गाउँको वडा अध्यक्ष पनि टेबल मुनिबाट चाहिँ पैसाको कारोबार गर्छ क्या र यो मान्छेले अब आधिकारिक रूपमा मेन पावर सञ्चालन गर्न पाउँदैन हामी कारवाही गर्छौँ यसलाई गिरफ्तार गरिदिनुहोस् भन्दाखेरि पनि गिरफ्तार गरिएको छैन भने त्यो चाहिँ हामी सरकार चाहिँ हामी मान्दैनौँ सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले भएको छ र यो मान्छेले अब आधिकारिक रूपमा मेन पावर सञ्चालन गर्न पाउँदैन हामी कारवाही गर्छौँ यसलाई गिरफ्तार गरिदिनुहोस् भन्दाखेरि पनि गिरफ्तार गरिएको छैन भने त्यो चाहिँ हामी सरकार चाहिँ हामी मान्दैनौँ त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ यदि हामी एकदम निर्मम तरिकाले भन्नुपर्छ एक किसिमको वार युवाहरू गर्छन् भोलि चाहिँ तपाईँ चाहिँ कारवाही गर्यो नभनिदिनु होला होइन यो व्यक्तिगत युवाले कारवाही गर्छ नै अब ठिक हो बाँकी कुरा चाहिँ जस्तो सर मिनुवा मेन पावर स्टेटभन्दा माथि त छैन कानुनभन्दा माथि छैन होइन त्यो वैदेशिक रोजगार विभागभन्दा माथि आइएम द स्टेट भन्ने उही 14 त होइन त्यो त्यस कारण त्यो मेन पावर त्यसको जो सञ्चालक हो ऊ लगायतको व्यक्तिले अहिले जसरी कानुनको विभिन्न बरखिलाफ काम गरिरहेको छ उहाँहरूलाई ठकठाक गर्ने काम गरेको छ त्यसलाई उहाँले ठिकै भन्नुभयो नेपाल प्रहरीको पनि अब ध्यान आकर्षण हुन्छ सम्बन्धित निकाय सरकारसँग त हामीलाई अब उति धेरै भरोसा भएन किनभने प्रधानमन्त्री हजुर त सरकारी कुर्सीमा हुनुहुन्छ त्यसकारण मौन भाउनु पर्ने बाध्यता होला तर हामी मौन भाउँदैनौँ चाहे प्रधानमन्त्री भनौँ चाहे श्रम मन्त्री भनौँ कमिसनको आधारमा धन्दावालालाई छोड्ने उन्मुक्ति दिने यो जुन खालको सेटिङ छ नि यो नेटवर्क तोड्न अब विपुल उठ्छन् युवा उठ्छन् जवालाजी हेमराजी म पुण्य गौतम हामी सबै एक ढिक्का भएर उठ्छौँ र हजुरले एक्सन लिनुहोस् 7 दिन हामी तयार छौँ अब यसमा जहाँसम्म उहाँको धरोटीको पैसा त्यहाँ 2-3 महिनादेखि हामीले के पनि आशा गरेका थियौँ भने त्यसलाई खारेज गरेर यो प्रवृत्तिलाई नै कन्ट्रोल गर्न मैले खोजेँ तर नसमातिएको हुनाले तपाईँको धरोटी चाहिँ अब 2-4 दिनभित्र हामी काटेर अदालतले अन द स्पोट पक्राउ गर्नु भनेर त्यो लेटर लेख्नुपर्छ अनि मात्र पक्राउ गर्न मिल्छ वैदेशिक रोजगार विभाग पनि एक प्रकारको अदालतै हो हजुर त्यही कुरो चाहिँ भयो मानेन जस्तो हामीले त्यो पत्र लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूले मद्दत गर्नुहोस् तपाईँहरूले कहाँ हामीले अदालतलाई त चिठी लेखेको होइन हामीले त प्रहरीलाई लेखेको हो त्यो कुरो अब उहाँले नबुझ्नु भयो कि हामीले नबुझे हो त्यो चाहिँ थाहा भएन सर अब यो यी विविध पद्धतिका विषयमा म केही बोल्न चाहन्न है मुख्य कुरो भनेको तपाईँहरूलाई धरोटी नै चाहिएको छ भने हामी धरोटी त चाहिएको त छ धेरैको छ त्यहाँ 1.5-2 करोडको छ फेरि दिनु पर्ने सबैको निवेदन राखेर हामीले त्यो मान्छेलाई पक्राउ गरेर त्यसलाई खारेज गरेर त्यसलाई हिरासतमा राखेपछि अनि त्यसपछि उहाँको धरोटी चाहिँ काटेर दिनु पऱ्यो भन्ने मैले सोचेको थिएँ तर अब मान्छे पक्राउ गरेर एकदमै ढिलो भयो उहाँहरू पनि हात तिरहनु भएको छ आफ्नो पैसा धरोटी चाहिँ म रिलिज चाहिँ गरिदिन्छु खारेज गरेकोमा तपाईँलाई 50% हर्जनामा जान सक्नुहुन्छ तपाईँहरू तर अब धरोटी फिर्ता लिने भनेपछि हर्जनामा त्यही हो तपाईँहरूलाई नै राम्रो होस् भनेर धरोटी अब के कुन प्रोसेसमा जाने तपाईँहरूलाई खारेजमा जाने खारेजमा जाँदा कति टाइम लाग्छ सर खारेजमा जाँदा त मान्छे पक्राउ पर्नु पर्यो त्यही हो अब 4 महिना मोस्ट वान्टेड सूचीमा राखेको छ कि छैन अब हामीले वैदेशिक रोजगार विभागले धेरै बोल्नु भन्दा पनि म चाहिँ यो राज्यसँगै न्याय खोजिरहेको छु कि होइन राज्य संयन्त्रहरू राज्यका न्यायिक निकायहरू पुलिस प्रशासनहरू भ्रष्ट भयो भने
होइन राज्य चलाउने मुख्य मुख्य हाम्रा मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट भयो भने यस्तै भ्रष्टाचारीहरू गाउँ गाउँमा चल्दैछन् के आज तपाईँको एउटा प्रधानमन्त्री एउटा राष्ट्रपति मात्र भ्रष्ट होइन प्रत्येक गाउँको वडा अध्यक्ष पनि टेबल मुनिबाट चाहिँ पैसाको कारोबार गर्छ क्या 50 रुपियाँ पैसाको लागि टेबल मुनिबाट कारोबार गर्ने वडा अध्यक्षदेखि लिएर 25 करोड 30 करोड यो राज्यको ध्वंस गर्ने भ्रष्टाचारीहरू यी सबैको सेटिङमा देश बिग्रेको तपाईँले भर्खरै सुन्नुभयो हाम्रो वैदेशिक विभागको जी महानिर्देशकले चाहिँ के अरे कारवाही गरेको मेन पावरलाई चाहिँ हाम्रो श्रम मन्त्रीले नै फुक्का गरिदिनु भयो भनेपछि यी मेन पावर चलाउने मुख्य मान्छेहरूसँग पनि त अनि मन्त्रीको सेटिङ हुँदो रहेछ नि त अनि मन्त्रीले नै एउटा पुलिस मतलब तपाईँले म अन्यायमा परे भनेर होइन निवेदन लेख्नुहुन्छ यहाँबाट पक्राउ पुर्जी जारी गर्न त्यो मान्छेको नाममा पक्राउ पुर्जी काटिन्छ त्यो पक्राउ पुर्जी काटेपछि त्यो मान्छे भेटिँदैन क्या भनेपछि हामीले न्याय त कसरी पाउने अब कि त अब हामीले दलालहरू जतिलाई पर्सनली खोजेर कालो मुसो दलेर यिनीहरूलाई जुत्ताको माला लाउने अभियान चलाउनु पर्यो नत्र भने न्याय भन्ने कुरा भेटिँदैन न्याय त राज्य को तर्फबाट हुने न्याय भनेको स्यालको सिंह वा एकमुखे रुद्राक्ष जस्तै दुर्लभ हो राज्य स्वयं अपराधको ऱ्याकेट र नेटवर्कमा जोडियो राज्यको संरक्षण भयो मतलब जोडनमा अलपत्र परेको चेली छ नि उहाँलाई ल्याउने हाम्रो भूमिका होइन के उहाँलाई त राज्यले खोजेर ल्याउनु पर्थ्यो होइन वैदेशिक रोजगार विभागमा अन्तर्गत खोलिएका मेन पावरहरूबाट कुनै चेली अलपत्र परे अथवा कुनै नेपालीको छोरो विदेशमा अलपत्र पऱ्यो भने त यहाँ जुन श्रम मन्त्रीहरू हुनुहुन्छ नि उहाँले सेटिङ गरेर 24 घन्टाभित्रमा ल्याउनु पर्नेमा हामीले तड्पी तड्पी दुनियाँलाई भनेर हजुर भनेर हात जोडेर रुँदै रुँदै चाहिँ त्यहाँ एयरपोर्टबाट हामीले नेपालीहरू उद्धार गर्नुपर्ने स्थिति छ होइन सम्पूर्ण राज्य प्रशासन यो संयन्त्र कमजोर भएको कारणले गर्दाखेरि यस्तो भएको यहाँ पुलिस बिकाउँछन् न्यायालयका हाकिमहरू बिकाउँछन् सर्वोच्चहरू बिकाउँछन् यहाँ कसैले कसैलाई विश्वास गर्नु पर्ने स्थिति नै छैन क्या तपाईँले न्याय पाउनुहुन्न कि समय पहिला पनि तपाईँ यसरी नै मेन पावरमा आएर यहाँ चर्का चर्की भएको थियो र आज उद्धार पनि भएको छ र तपाईँलाई धम्की पनि आयो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छन् के भन्नु मिल्छ के भन्यो मलाई चाहिँ एकजना तेजु लिम्बू नामै सार्वजनिक रूपमा भन्न चाहन्छु मसँग म्यासेज पनि छ तेजु लिम्बूले मलाई सिधै फोन गरेर तँ भन्नुभयो क्या एकैचोटि तँलाई कसले दियो अथोरिटी तेरो स्ट्याटस मेरो प्रत्येक मेन पावरमा घुमिराखेको छ भनेर भन्नुभयो मैले राम्रैसँग सोधिरहेको थिएँ म्याम तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ यदि तपाईँको मेन पावर तेजु लिम्बू सिधै तँ भन्नुभयो उहाँको रेकर्ड पनि छ मसँग होइन फोन रेकर्ड पनि छ तर मैले कतिपय कुराहरू गोपनीयताको आधारमा अथवा मैले कानुनी ढङ्गमा जाने हो भने त्यो रेकर्ड त्यहाँ बजाउँछु भनेर राखिछोडा छु तैँले कसको आधारमा चाहिँ के को आधारमा मेरो मेन पावरलाई दलाल भनिस् भन्नुभयो क्या मैले जब कि हामीले त उहाँलाई दलाल भनेकै थिएन हामीले त गलत गर्ने मेन पावरलाई युवाहरूलाई विदेशमा बेच्न पाइँदैन गरिबका छोरा बेच्न पाइँदैन मान्छेहरूलाई पशु जस्तो किनबेच गर्न पाइँदैन भनेर आवाज उठाएको गरिबको पक्षमा आवाज उठाएको मजदुरको पक्षमा हाम्रो लडाइँ भनेको हो रोग रोग अशिक्षा गरिबीसँग हो नि त हाम्रो लडाइँ तेजु लिम्बूसँग थिएन उहाँले मलाई सरेआम धम्की दिनुभयो अनि त्यसपछि बारम्बार फोन गर्नुभयो अझ भन्नुहुन्छ तेरो दम भए फोन उठा भन्नुहुन्छ क्या आफू गैर कानुनी काम गर्नुहुन्छ गलत गर्नुहुन्छ युवाहरूलाई विदेशमा बेच्नुहुन्छ अनि हामी उद्धार गर्ने मान्छेलाई चाहिँ तेरो हैसियत के हो भनेर प्रश्न गर्नुभयो तपाईँको मेन पावरको नाम के हो भन्दाखेरि मेरो मेन पावरको नाम किन सोचेस् मेरो इलाकाभित्र तँलाई छिर्न इन्ट्री छैन 13-2 करोडीका युट्युब पत्रकारहरू जुन तल्लो स्तरको भाषा बोल्छन् तिनीहरूलाई म इन्टरटेन गर्दिनँ भन्नुभयो क्या उहाँले अनि त्यसपछि मैले भने ठिक छ तपाईँ इन्टरटेन गर्नुहुन्न होला त्यसो भए भेटौँ न त भन्दा उसले मलाई त मसँग भइन्जेल फिजिकल अट्याकको चिन्ता नगरसम्म पनि भन्नुभयो भनेपछि यस्तो मान्छेलाई हामीले छोड्न हुन्न भनेर एक किसिमले ल भेटौँ न त भनेर हिजो पनि कुरा गऱ्यौँ मलाई धेरै धम्की दिनुभयो तर हामीले बार बार फोन गर्दाखेरि पनि तेजु लिम्बू तपाईँ कहाँ भागिराख्नु भएको छ होइन तपाईँले मलाई हिजो 2 बजे बानेश्वरमा बोलाउनु भयो हिजो दिनभरि हामी तपाईँको फोनको प्रतीक्षामा थियौँ न तपाईँले हामीलाई फोनको रेस्पोन्स गर्नुभयो न हामीलाई फोन गर्नुभयो के तपाईँ एकपटक जसरी पनि हाम्रो सम्पर्कमा आइदिनु होला र तपाईँले दिएको धम्कीको हिसाब किताब हामी बसेर गर्छौँ क्या तेजु लिम्बू तपाईँ सुन्दै हुनुहुन्छ भने हामीसँग 20-25 वटा क्यामेरामा मेरो आवाज रेकर्ड भइरहेको छ तपाईँले हामीलाई धम्की दिने होइन तपाईँ काम गर्नुहोस् सही ढङ्गले काम गर्नुहोस् गरिबका छोरा विदेशमा बेचेर होइन गरिबका छोरालाई विदेशमा पठाएर राम्रोसँग काम गर्ने वातावरणको सृजना गर्नुहोस् तपाईँले डराउनु पर्दैन यदि तपाईँ सही मान्छे हो भने गलत गर्ने मान्छे पो डराउँछ त तेजु लिम्बू को भन्ने कुरा त मेरो डिक्सनेरीमा त थिएन नि त उहाँ आफै मसँग साँढे जसरी जुझ्न आउनुभयो
मलाई अझ चुडेल्ने समेत भन्नु भो क्या चुडेल्ने केटी भन्ने वर्ड पनि प्रयोग गर्नु भएको छ यसलाई यसो गरौ न अनि मैले भनेको थिए ठीक छ तपाईसँग म भेटेरै कुरा गर्छु भनेपछि उहाँ भागी राख्नु भएको छ अहिले चाहिँ फोन उठाउनु हुन्न उठाउनु हुन्न मैले उहाँको फोन नम्बर पनि सार्वजनिक गर्दिन्छु मेरो यसलाई यसो गरौ न जस्तो तपाईले जसरी रियल यहाँ सबै कुरा राख्नु हो नि यो प्रवृत्ति भनेको चाहिँ स्टेटलेसनेस भन्छ यसलाई राज्य विहीनता भइसकेपछि अपराधीहरू यो जुका जस्तो सल्बलाउन थाल्छन् कतिपय मान्छेले आजभोलि बोल्न डराउनु हुन्छ क्या तपाईँलाई अन्याय परेको छ भने तपाईँले बोल्नुहोस् न यहाँ के को डर के को धम्की सत्य बोल्दाखेरि यदि तपाईँलाई कसैले थ्रेट दिन्छ भने त्यो मान्छेको अनुहार मिडियामा सार्वजनिक गर्नु पर्यो यदि हामी विदेशमा हुँदैदेखि मलाई त एयरपोर्टमा समात्ने हत्कडी लगाउने जस्ता धम्की फुस्रा धम्कीसँग अरू डराला ज्वाला सङ्ग्रमलाई चाहिँ डराउँदैन मैले फेस टु फेस तेजु लिम्बू तिमी मेरो टेबलमा आऊ भनेको छु किन भागिराख्नु सङ्ग्रमलाई केही भयो भने पब्लिक उठ्छ यो रवि लामी छानेज्यू जस्तो एउटा दिग्गज व्यक्तित्वले पनि यो सुनिरहनु भएको छ हेमराजजी हुनुहुन्छ हामी सबै छौँ र सरकार कमजोर छ माफिया रात छ भन्दैमा अपराधीहरूको सेटिङ छ भन्दैमा यहाँ ऱ्याकेट चलेको छ भन्दैमा उनीहरूको नेटवर्क छ भन्दैमा एउटा देशभक्त चेली जसले सामाजिक काम गरिरहनु भएको छ इमानदारीपूर्वक आफ्नो काम गरिरहनु भएको छ र जनतालाई सेवा गरिरहनु भएको छ उहाँ बहिनीलाई छिसिक्क केही भयो भने करोडौँ करोड नेपालीको तर्फबाट यहाँ आन्दोलन सुरु हुन्छ र ती नेट तिनीहरूले मर्ने बेलामा कमिलाको प्वाख आउँछ भने जस्तो विनाशकाले विपरीत बुद्धि भने जस्तो जसले खेलमेलो गरेका छन् छोएर हेर तेजु छोएर हेर्नु अथवा अब फेरि कल गर्ने हिम्मत नगर्नु हामी सब छौँ हामी करोडौँ नेपाली जनताहरू न्याय इन्साफको पक्षमा छौँ र कुन ठाउँमा बोलाउने हो अहिले फोन गरे हुन्छ अहिले फोन गरे हुन्छ फैसला अन द स्पट हुन्छ जहाँ भन्नुहुन्छ हामी त्यही आउँछौँ र हिसाब किताब हामी गर्छौँ र धम्काउनु पर्दैन पीडितहरूको पक्षमा हामी प्रक्रिया चलिरहन्छ के जसलाई चाहिँ यो चाहिँ हाम्रो पनि माइन्ड सेट छ भनेपछि यो अब अहिले के कुरा बुझ्यो भन्दाखेरि त्यहाँ चाहिँ प्रहरीहरूमा निवेदन जाने प्रहरीले नसमात्ने भनेपछि कामहरू खप्टिँदै गएको देखियो कि भनेपछि एउटा पनि रिजल्ट आएको देखिएन अहिले पनि हामी निराशावादी नै छौँ हामी मिडियाकर्मी भए पनि यो चाहिँ रिजल्ट दिनु सक्दैन भन्ने कुरामा चाहिँ हामी लागिसकेको छ तपाईँको चाहिँ विचार के छ यसलाई चाहिँ कसरी सल्युसन गर्न सके यसलाई यो प्रवृत्तिलाई अब कस्तो छ भने सर यो न्यायिक निकायहरू पुलिस प्रशासनहरू भनेका त सम्पूर्ण नेपाल सरकारको माता हातमा रहेका काम कारवाही गर्ने चाहिँ ब्युरोक्रेट्सहरू ब्युरोक्रेसीहरू एक्ज्याक्टली हामीले भन्दा पनि पुलिस प्रशासनले चाहिँ नि अपराधी आफै खोजेर पत्ता लाउनु पर्नेमा हामीले खोजेर ल्याएको अपराधीलाई पनि उहाँहरूले कारवाही गर्न सक्नुहुन्न अथवा कारवाही गर्न चाहिँ अलिकति अल्छिपना देखाउनुहुन्छ भने उहाँहरूले त आफ्नो त्यो भनौँ न वर्दीको पनि अपमान गरे जस्तो पनि हुन्छ किनभने एउटा सत्य सेवा सुरक्षणको वर्दी लगाएर शरीरमा वर्दी भिरेपछि कम्तीमा एउटा जिम्मेवारीको त फिल हुनुपर्ने नि मैले मेरो आफ्नै अनुभव सुनाउँछु मैले दुई चारवटा सामाजिक काम गर्दै गर्दाखेरि मसँग कति पीडितहरू आउनुहुन्छ कति दुःखी होइन विभिन्न माध्यमबाट ठगिएकाहरू आउनुहुन्छ त्यो आउँदै गर्दा मलाई नि एउटा रेस्पोन्सिबिलिटीको फिल हुन्छ क्या भलै मेरो शरीरमा वर्दी त छैन तर मेरो दिमागमा एक किसिमको वर्दी चाहिँ छ है उद्धार गर्नुपर्छ ठगिएकाहरूलाई चाहिँ नि हामीले राम्रो ठाउँमा ल्याएर चाहिँ उहाँहरूको सुनवाई गर्नुपर्छ समाजलाई राम्रो बनाउनुपर्छ दलालमुक्त बनाउनुपर्छ भन्ने म एउटा देशको एउटा जब नागरिकलाई त त्यति सेन्स हुन्छ भने जब देशको मातृभूमिको कसम खाएर लागेको हो नि त पुलिस प्रशासन भनेको त उहाँले चाहिँ यो देशका नागरिकहरूको सुरक्षा गर्नुपर्नेमा मुलुकको सुरक्षा गर्नुपर्नेमा उल्टै दलालहरूसँग मिलेर बिचौलियाहरूसँग मिलेर यिनै गरिबका छोराछोरी लुट्नेहरूलाई सहयोग गरिरहनुहुन्छ भने यो राज्यको कमजोरी हो र म त के भन्छु भने अघि पनि मैले माथि भने म धेरै बोल्दिनँ सम्पूर्ण राज्य संयन्त्र नै एकदमै कमजोर र धराशायी भएको अवस्था हो राज्य संयन्त्र चलाउने यी नेताहरू भ्रष्ट भएको कारण आज यहाँ पुलिसले पनि फाइदा उठाउँछ एउटा चाहिँ अदालतको हाकिमले पनि फाइदा उठाउँछ वडा अध्यक्षले पनि फाइदा उठाउँछ र गाविस अध्यक्षले पनि फाइदा उठाउँछ क्या यहाँ न्याय माग्न जाने कहीँ ठाउँ छैन क्या आज किन यत्रो यो भिडहरू हाम्रो अगाडि आएको छ त भन्दाखेरि जाने ठाउँ कहाँ त होइन तपाईँ एउटा सानो मुद्दा लिएर जानुहोस् तपाईँलाई एउटा सुदूरपश्चिमबाट आएको युवा ठगिएर आएको युवा काठमाडौँमा यहाँ उसको बस्ने ठाउँ हुँदैन कहाँ जाने कति ठाउँ भन्ने अनि सबैभन्दा सजिलो माध्यम त हामी देख्ने कि
हाम्रो भनाइ के हो भने हामीले अबदेखि यस्ता युवाहरुको समस्या सुन्नु नपरोस् क्या राज्य संयन्त्रले बलियो भएर न्यायको पक्षमा जनताको पक्षमा काम गरिदियोस् हामीलाई यो सब काम गरेर हिन्न फुर्सद छैन हामी पनि पढ्दै गरेको मान्छे म विदेशमा 7-7 वर्ष दुःख गरेर यही देशमा आफ्नो भाग्य र भविष्य खोज्दै आएको एउटा युवा आज आएर यी दुखी पीडितहरुको चंगुलमा म घेरिएको छु नि त मैले के गर्न सक्छु केही गर्न सक्दिन तपाईको क्यामेरा बोल्ने देखि बाहेक मेरो केही छैन भूमिका है रिजल्टै छैन अ छैन म ठाउँमा भइदिएको भए म 24 घण्टामा कति जना दलाललाई ठेगान लगाउँथे त्यो मलाई लाग्छ तर कस्तो भने मुख्य प्रधानमन्त्रीहरु राष्ट्रपतिहरु यो देशका सर्वोच्चका हाकिमहरु देखि लिएर तल्लो तहमा काम गर्ने ब्युरोक्रेट्सहरु सबका सब भ्रष्ट छन् भन्नुहुन्छ नि आज जला तिमी किन गाली गर्छौ यिनीहरुलाई भनेर आज यो देशमा सबका सबलाई गाली गर्नुपर्ने अवस्था छ के कसैले पनि राम्रो काम गरेछ नि राम्रो डेलिभर गर्दिएको भए पुलिसले पुलिसको वर्दी लगाएर वर्दीको इज्जत राखिदिएको भए डाक्टरले आफ्नो ठाउँबाट काम गरेदिएको भए प्रधानमन्त्रीले राम्रोसँग देश चलाइदिएको भए यस्तो स्थिति हुने थिएन नि त ज्वालाजी अब कुरा जताबाट पनि गर्दा फेरि ठोकिन त त्यही ठोकिन्छ किन सिस्टममै इरर छ भन्ने कुरा हैन अब सिस्टममा इरर हुँदा फेरि के यो चाहिँ अब हामी मिडियाकर्मीले यसलाई चाहिँ एक्सपोज मात्रै गर्ने र तपाईहरु चाहिँ अभियन्ताहरु एउटा सिभिल आर्मी स्टाइलले चाहिँ अहिले यो किसिमले चाहिँ हैन आवाजहरु उठाउने गर्दै गर्दा यसको चाहिँ सोलुसनको कुनै संकेत पनि देखिदैन के चाहिँ होला के चाहिँ आशा गर्न सकिएला नेपाली नागरिकले अथवा चाहिँ नेपाली युथहरुले चाहिँ नेपालमा के सिस्टम चेन्ज होला अथवा चाहिँ तपाई अहिले भन्दै हुनुहुन्छ तपाई विदेशमा चाहिँ एउटा लामो अनुभव लिएर आउनु भयो हैन त्यो देश यो देशको चाहिँ कम्पेरिजन गर्न त सकिदैन तर पनि के आशावादी छ के पोसिबिलिटी छ हेर्नुस् एउटा 90 वर्षको बूढोलाई पनि शरीरभरि रोग लागेर अस्पताल लग्यो भने पनि उसको म अझै बाँच्छु है भन्ने आशा हुन्छ हैन उसको शरीरको नसा सुकिसकेको हुन्छ उसको शरीरमा स्लाइन चढाइरहेको बेलामा पनि उले म बाँच्छु भन्ने आशा गरे हुन्छ हामी अहिले त्यस्तै स्थितिमा त पुगेका छैनौ नि त म त पोजिटिभ मान्छे हो आशावादी मान्छे हो म हरेक कुराहरुमा सम्भावना देख्छु हैन हामीलाई थाहा छ जसमा भ्रष्टाचार छ व्यतिथि छ हैन अन्याय छ अत्याचार छ तर यो सब अन्याय र अत्याचारको विरुद्ध लड्न हामी जस्तो सचेत युवा पनि त मैदानमा तयार छ नि हैन त्यही कारणले गर्दा जोर्डनमा अलपत्र परेको एउटा चेलीलाई ल्याउन सम्भव थिएन नि त हामीले ओहो यो दुःख छ गाह्रो छ सम्भावना छैन यो इम्पोसिबल छ भनेर चुपचाप बसेको भए आज सायद त्यो चेलीको त्यहाँ प्राण गइसकेको हुन्थ्यो हामी आशावादी भयौं हामी एक्शनमा उत्र्यौं हामीले हाम्रो ज्यानको परवाह गरेनौं रातभरि हामीलाई अननोन नम्बरबाट धम्की आए हैन गुण्डाहरू परिचालन गरे यही मार्ने किसिमका त्यस्ता त्यस्ता थ्रेटहरू आए तर हामीले कसैको त्यो डर धम्की फुसराती हुन्छ नि त्यस्ता भाषाहरूको परवाह नगरी अगाडि लाग्यौं तसर्थ आशावादी हुनुपर्छ र सकारात्मक सोच राख्नुपर्छ हामीले पार्टीको झोले भएर भन्दा पनि देशको सच्चा नागरिक भएर काम गर्नु पर्यो भोट दिने बेलामा सोच्नु पर्यो मैले भोट दिएको नेताले भोलि गएर मेरो मुलुक हाँक्न सक्छ कि सक्दैन त्यो कुरा नि विचार गर्नु पर्यो अब इलेक्सन आउँदैछ देशमा अब द्वन्द्व छ प्रचण्ड एक पक्षतिर लागेका छन् केपी एक पक्षतिर लागेका छन् मै सम्पूर्ण नेताहरूलाई पनि यो द्वन्द्व चाँडो भन्दा चाँडो सुल्झाएर यस्ता युवाहरूको समस्या समाधान गर्नुहोस् म विदेशमा काम गर्दै गर्दा मेरो छेउमा 80 वर्षको वृद्ध वृद्धाहरू काम गरिराखेका हुन्थे आज मेरो वरिपरि बेरोजगार युवाहरूको हुल्छ जो 20-25-30 वर्षका मेरै उमेरका युवाहरू जागिर नपाएर ठगिएर अलपत्र परेका छन् यस्तो चाहिँ हाम्रो देशमा देख्नु नपरोस् हामी आशावादी बनाऊ र चाँडै यो मुलुकको सिस्टमलाई परिवर्तन गर्नको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि लागौँ परिवर्तन सम्भव छ ज्वालाजी तपाईँको काममा तपाईँले जसरी एउटा असल नागरिक भएर युथ युवा भएर चाहिँ अथवा सिभिल आर्मी होइन एउटा सिभिल आर्मी भएर जुन तरिकाले तपाईँले काम गर्नु माग्नु भएको छ हामी मिडियाकर्मीको तपाईँहरूलाई साथ छ अब हजुरसँग एकछिनमा आउँछु हजुर फेरिमा रहनुहोला अब पुणेजीसँग आउँछु पुणेजी अब यो रिजल्ट ओरिएन्टेड कामहरू हुन पऱ्यो कि अब हामी चाहिँ खिच्छौँ होइन एक्सपोज गर्छौँ त्यसको कुनै रिजल्टै आउँदैन के चाहिँ छ सम्भावना छ निराशावादी छाइसकेको छ नेपालमा जे भन्नु हो त्यसमा मेरो पूर्णतया समर्थन छ जोरदार समर्थन छ किनभने उहाँले आफ्नो अनुभवको सार खिचेर तपाईँलाई बोलाउनु तपाईँलाई एक्सप्रेस गर्नु अलिकति आइ यता आइदिउँ त्यहाँ पनि अलिकति हल्ला हल्ला भयो त्यहाँ इन्टरभ्यूहरू चलिरहेको छ त्यसमा डिस्टर्ब नहोस् भन्नको लागि मलाई जहाँसम्म लाग्छ एभ्री वेयर कमान्ड इन पोलिटिक्स भन्छ कि मूल सङ्घ भयो भने खोला पनि सङ्घ हुन्छ यहाँ त मूलै धमिलो भयो राज्यका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको जुन सेटिङ एउटा सिन्डिकेट खडा गरिएको छ त्यसले माफियाको लागि काम गर्छ त्यसले गरिब जनताको पीडा देख्दै देख्दैन त्यसले खुल्ला मञ्चमा खाना खुवाउन लगायो भने त्यहाँ हाइज्याक गर्छ आफू चाहिँ 5 स्टारमा बसेर कोरोनाको नाममा करोडौँ बजेटको हिनामिना गर्छ र त्यो अत्यन्तै ठुलो माफियागिरी चलाउने सरदारहरूको टिम हो र त्यो सिन्डिकेटको ढाड भाँच्ने गरी जबसम्म एक्सन गरिँदैन नि यहाँ नायक फिल्म हेरेर चकाचौत गर्ने कुरा नसोचौँ त्यति सजिलो छैन इट टेक्स टाइम हामीले सुरुवात गरेका छौँ ज्वालाजी हेमराजी हामीले यसको मेरुदण्डमा पार गर्ने जो कोसिस गरेका छौँ यसलाई निरन्तरता दिन्छौँ र यो सवाल के भने हामी अहिले वैदेशिक रोजगारको सवालमा यहाँ खडा भएका छौँ भोलि
हरेक विङ्समा भएका भ्रष्टाचार विकृति विसंगति आदि इत्यादिलाई हामी जरैदेखि उखाल्नको निम्ति उच्छेदन गर्नको निम्ति हामी अगाडि बढ्छौँ। यसमा रविजी भनौँ अथवा अरू सबै अभियन्ताहरूको अथवा सबै मिडियाकर्मी साथीहरूको पनि सहयोग छ र 3 करोड नेपाली जनतामा अधिकांश नेपाली जनताले यसमा साथ सहयोग भरोसा दिनुभएको छ र म एउटा तपाईँलाई विश्वास के दिलाउन चाहन्छु भने आज तपाईँले पुण्य गौतम ज्वालाजी हेमराजी मात्रै देख्नुभएको छ त्यति मात्रै होइन तपाईँ प्रष्ट हुनुहोस् कर्मचारी प्रशासनभित्र भएका इमान्दार मान्छे पनि राजनीतिमा भएका इमान्दार मान्छेहरू पनि जहाँ जहाँ इमान्दारहरू उभिन्छन् हाम्रो पक्षमा उहाँहरू खडा हुनुहुन्छ जनताको त साथ समर्थन हुन्छ नै सवाल के भने घुसखोरी भन्ने चिज छ नि यो बहुत डरलाग्दो चिज भइसक्यो हेर्नुहोस् अनि अपराधी काहीँ थुनियो भने सबैभन्दा पहिला फोन कसको जान्छ त्यताको जान्छ त्यति मात्रै होइन तपाईँलाई अर्को कुरा पनि थाहा छ नि अदालतसम्म उनीहरूको कानुनको लामो हात सेटिङ छ भन्ने बित्तिकै हामी यो सबै माफियाहरूको जरो खिलो उखाली गरी एक्सन गर्छौँ। फेरि ज्वालासङ्ग्रहजीसँग म चाहन्छु ज्वालाजी आजको तपाईँहरूले जुन काम गर्नुभयो ल ज्वालाजीको एकदम राम्रो अभिव्यक्ति लिँदै गर्नु होला म चाहिँ बिदा हुन्छु धन्यवाद है ज्वालाजी ज्वालाजी हजुर अन्ततिर के भन्नुहुन्छ आजको तपाईँको कार्यक्रमको माथि गर्नु कार्यक्रमको पुरै रिभ्यू गर्नुहोस् र त्यसपछि हामी अब त्यही हो हामीले अब सम्बन्धित ठाउँमा हाम्रो प्रश्नहरू राखिसकेका छौँ होइन कानुनी कारवाही गर्ने ठाउँमा हामी छैनौँ उहाँहरूले गर्नुहुन्छ जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ हामीले सानोतिनो समस्या ल्याइदिएका हौँ अब यस्ता हजारौँ युवाहरूका समस्या छन् अब सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यसरी ठग्ने युवाहरूलाई विदेशमा अलपत्र पार्ने युवाहरूको आँसुलाई चाहिँ पाइला पाइलामा खस्न बाध्य बनाउनेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर यो देशलाई सघाउनु हुन यो देशको सिस्टमलाई चाहिँ राम्रो बनाउनु हुन पनि हार्दिक अनुरोध गर्छु साथै तपाईँहरूलाई 2-4 शब्द मलाई राख्ने यो अवसर दिनुभएकोमा धन्यवाद र अन्तमा जसलाई चाहिँ कुरा के किनभने तपाईँ विदेशमा बसेर होइन तपाईँ चाहनु भएको भए विदेशमा अझै बस्न चाहनुहुन्थ्यो हामीले तपाईँलाई पनि अब्जर्भेसन गरिरहेको छ एज ए मिडियाकर्मी सोसियल मिडियाको चाहिँ अहिले एकदम राम्रो प्रभाव छ त्यही कारणले तपाईँलाई अब्जर्भेसन गरिरहेको छु तपाईँले जसरी चाहिँ नेपाल फर्केर अहिले यसरी चाहिँ सडकमा आएर काम गर्दै हुनुहुन्छ र हामी मिडियाकर्मीहरू पनि एउटा मेन स्ट्रिम मिडियामा लामो समय काम गरेर अहिले हामी सडकमा आउँछौँ र हामी अहिलेका युट्युबका पत्रकारहरू हामीले के भन्न चाहन्छौँ हामी सडक छाप पत्रकार हो भन्न चाहन्छौँ आफैले हामी सडकबाट काम गर्दैछौँ र मेन स्ट्रिमका मिडियाहरूले हामीलाई मान्छे पत्रकार भन्दैन तर हामीलाई गर्व छ हामी प्याट्रियोटिक देशभक्ति पत्रकार हो हामीलाई पनि डर एउटा भनौँ देशको लागि चाहिँ मर्न हामी पनि डराउँदैन यो कुराको यो भएको हुनाले तपाईँले हामी सडक छाक पत्रकार भन्नलाई रुचाउँछौँ होइन त्यही कारणले चाहिँ अब मेन स्ट्रिमका मिडियाहरूले हामीलाई के अरे चाहिँ एउटा पत्रकार नभने पनि हामीले चाहिँ अब सडकबाट यसरी काम गरेको छ र तपाईँले गरेका कामहरूलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्छौँ र यस्ता तपाईँलाई अघि भन्नुभयो धाक धम्कीहरू चाहिँ दिएको छ भन्नुभयो हामीलाई कल गर्नुहोस् ज्वालाजी एनी टाइम मेरो नम्बर लिनुहोस् एनी टाइम हामी